अहिलेका सेन्ट्रल पाण्डम वेस्ट पाण्डम र रम्फू नगर पञ्चायत सहित मामुङका वासीहरूले विशेष गरी बिजुलीको समस्याले घेरेका छन् अनि आज हामी समस्या बुझ्नको निम्ति बिजुली विभागका मामुङ स्थित यो अफिसमा आएका छौँ। हेर्न सक्नुहुन्छ मामुङको अफिस गएको दृश्य, यहाँ काम पनि भइरहेको छ। हेर्न सक्नुहुन्छ कुन प्रकारले काम भइरहेको छ। प्रत्येक दिन बिजुली कटौतीले आम मानिसलाई पुरा समस्याले घेरेका छन् भने आज हामी जान्नेछौँ बिजुली विभागका एडभाइजर श्री सञ्जीत खरेलसँग विशेष रूपमा जानकारी लिनेछौँ। आखिर के हो समस्या? होइन आफ्नो दसरा त यु टेक आफ्नो दसरा त तपाईँको दसैँमा दसरा पनि तपाईँको यो सेभेन इन्टेक नछौँ हुन्छ। अनि जति पनि लाइन क्लियर गर्नुहुन्छ जति पनि बत्तीहरूको तपाईँको जाँदा अब रोपेर जाँदा पनि क्लियर गर्छ तपाईँलाई प्रब्लम हुन्छ। दस कति दिन बाटो लिएर आउँछ? हुन्छ त गरिदिनुहोस् त्यो त केही छैन किनकि दसैँमा अझै ढुक्क हुन्छ चारो के तपाईँको फोन गर्छ घरि के गर्छ त्यसले गर्दाखेरि कार्डमा चाहिँ यो पिएचडीको काम चाहिँ पहिलादेखि हुँदै थियो एक वर्षदेखि नै सबै हामीले इन्स्ट्रुमेन्ट हालेको थियो तर मोटामोटी कसले काम गर्दैछ यहाँ अहिले अहिले उयसको मान्छे हो कुमार ट्रेडरको मान्छेहरू त्यो एउटै टिमले चाहिँ अनि त्यसरी हुँदैन तपाईँको यो मेन फिडरहरूलाई त उहाँहरूले अलिकति याद गर्नु पऱ्यो नि त्यो जहाँ जहाँ चाहिँ मेन अब जस्तै मेन हो जोरथाङ एउटा मेन हो त्यहाँदेखि अर्को कुन चाहिँ हाम्रो गान्तोक मेन मेनमा चाहिँ हामीले गर्नु पऱ्यो नि बस डिस्टर्ब हुनु भएन पावरको अब अफिस पनि तपाईँको छेउमै बनाइदिँदो रहेछ हामी लागेमै नयाँ पावर अफिस लागेममा बनाउने हामी सोच्दैछौँ है सेम हिसाबले अनुमति मोरलेस हामीले पाइसकेको छौँ। होइन अनि मैले एउटा सुन्दा रङथाङ है त्यहाँनिर एउटा के भएको छ भनेदेखि अनि त्यो चार्ज गर्दैछ के प्रब्लम छ गरेको अनि त्यसको चाहिँ मान्छे अपरेसन स्टाफ र त्यसको एन्टिटाइम प्रोसिजर छैन अन्त मैले चाहिँ के भन्छु हामी त होइन अब इमिडिएट गरिदिउँ गरेर त्यसो गर्दा चाहिँ कम्पनीको बोर्डमा पनि जान्छ नि गाईको माथि पनि जान्छ त्यो त्यो चाहिँ गर्नुपर्छ पुरा प्रब्लम छ है कति जग्गा चाहिँ कमसेकम हामीलाई दुईजना जुन प्रब्लम भयो नि त्यसको प्रब्लमले यो हो त्यो प्रब्लम छैन त्यसलाई खोलेर पुरानो फ्याँकेर फेरि जोड्नु पर्ने काम यही सोच अनि हाम्रो छुट्टी आयो भने कति घट्छ होला त्यो त्यो तल हुन्छ त्यो त अरू फिडरलाई हुँदैन जस्तै एउटा
विशेष गरी वेस्ट पाण्डम सेन्ट्रल पाण्डम रम्फू सहित मामुङमा पनि बिजुली बहुत समस्या आएको छ, के हो सर? सर्वप्रथम त म सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एडिपीको धेरै तपाईँको प्रोजेक्टहरूले गर्दाखेरि अहिले जम्मै नयाँ सिस्टममा आउँदैछ, त्यसले गर्दा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ आफै स्वयं यहाँ आज यहाँ उपस्थित हुनुहुन्छ र स्वयं म भिजिटमा आएको छु र तपाईँले देखिरहनु भएको छ हामीले यो सिटीहरू चेन्ज गर्दैछौँ। जुन चाहिँ पुरानो अवस्थामा थियो त त्यसले गर्दाखेरि घरिघरि लाइन जाने घरिघरि बिग्रिने अवस्था भएको कारणले गर्दाखेरि र डिपार्टमेन्टले क्लियरली तपाईँको सटडाउन लिएको रहेछ तपाईँको 5 तारिकसम्म। तर अहिले म यहाँ डिपार्टमेन्टमा आएर मैले उहाँहरूलाई के भनेको छु भने अब नाउ द दसहरा फेस्टिभल आउँदैछ, अब सटडाउन जति छ पुरानैले चलाएर अब आफ्नो दिवाली गर्नुपर्छ भनेर मैले उहाँहरूलाई भनिसकेको छु। र त्यसले गर्दाखेरि अब आज र भोलिसम्म हुनसक्छ अलिअलि डिस्टर्बेन्स आउनसक्छ, त्यसको बाद दसहराको लागि हामी बत्ती राम्रोसँगले आओस् भन्ने हामीले यहाँ हामीले निर्णय लिइसकेको छौँ। त्यसलाई हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु अब एउटा जुनै पनि मिसिनहरू हो काहीँ न काहीँ फल्ट हुन्छ के हुन्छ, त्यसले गर्दाखेरि बत्तीजना अनि पानी झरी यति डरलाग्दो पानी पऱ्यो अस्ति तपाईँले देख्नुभयो 3 दिन 4 दिनसम्म, तर भए पनि हाम्रो डिपार्टमेन्टको अफिसरहरूले सबैतिर लागि परेर जम्मैतिर गएर रात दिन दिनरात नभनिकन उहाँहरूले बत्तीहरू मेन्टेन हो बत्ती गयो म मान्छु, म हिजो यहाँ थिएँ बत्ती थिएन पक्का हो, तर कारण के रहेछ भने उहाँहरूले सटडाउन लिएर तपाईँले उहाँहरूले काम गर्नुभएछ, तपाईँको अगाडि चाहिँ देखिरहनु भएको छ सिटीहरू फेर्दै गरेको, त्यसले अझै पनि 2 दिनसम्म डिस्टर्बेन्स हुन सक्छ। यसको लागि म सम्पूर्ण अति आदरणीय जनसमुदाय रम्फू अनि तपाईँको माझीटार अनि यहाँ यता जो पनि बस्नुहुन्छ उहाँहरूलाई म अलिकति खेद प्रकट गर्न चाहन्छु, किनभने तपाईँले तपाईँहरूकै निम्ति हामीले यहाँ काम गरिरहेको छौँ र हुनसक्छ आज र भोलि अलिकति अझ डिस्टर्बेन्स हुनसक्छ, त्यसको लागि तपाईँहरूले यत्रो दिन त तपाईँहरूले हामीलाई कोअपरेट गर्नुभएको छ भने अझ 2 दिन गरिदिनुहोस् भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र म अति आदरणीय जो पनि सर्कलमा हुनुहुन्छ, जो पनि एसी साहब हुनुहुन्छ, डी साहब, जे साहब, ए साहब अनि जो पनि हुनुहुन्छ जसले पावर डिपार्टमेन्टलाई आजसम्म राम्रोसँग चलाएर लगिरहनु भएको छ, उहाँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु एज अ एडभाइजर पावर तर्फबाट, जति पनि रिपेयरिङ कामहरू जति पनि यो अहिले तपाईँले लाइनहरू खोल्नु हुँदैछ यसलाई 5 तारिक या 8-6 तारिकसम्ममा तपाईँहरूले यसलाई जति सक्दो गर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँले लाइन डिस्टर्ब नगरिदिने म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने दसहरा फेस्टिभल आउँदैछ, जुनै पनि फेस्टिभलमा हामीले बत्तीको राम्रोसँगले उयो गर्नुपर्छ, फेस्टिभल मात्रै नभएर अरू दिन पनि बत्ती हामी र हामी यही चाहन्छौँ कि राम्रो बत्ती आओस्, राम्रो सिक्किममा बत्ती आओस्, सबैतिर आओस् भन्ने चाहनाले नै हामी सम्पूर्ण सबै ठाउँहरूमा फिडरहरूमा सबै ठाउँहरू हामी मिसिनहरू अनि हाम्रो कतिवटा चाहिने चिजहरू फेर्दै जाँदैछौँ, त्यसले गर्दा अलिकति मैले भनिहालेँ अब अलिकति बत्तीमा डिस्टर्बेन्स छ 1-2 ठाउँ तपाईँको, तर आज तपाईँ स्वयं एउटा मिडिया हुनुहुन्छ, तपाईँ रात दिन कुद्ने मिडिया हुनुहुन्छ, तपाईँले पनि देख्नुभयो यहाँ बत्ती किन काटेको रहेछ भन्दा चाहिँ त्यो सिटीहरू फेर्दैछ, किनभने भरे फेस्टिभलतिर कुनै प्रोग्राम हुँदा पड्क्यो यहाँ केही भने यसको अझै ड्यामेज हुन्छ भनेर उहाँहरूले अगाडिबाटै हाम्रो एसी साहबहरू, डी साहबहरू, हाम्रो यही म्याडमहरू सबै मिलेर यहाँ काम गरिरहनु भएको छ र सम्पूर्ण अनि अर्को कुरा म भन्न चाहन्छु, एउटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्दैन रेभिन्यूमा चाहिँ, अब म अति आदरणीय एसी साहब यहाँ म्याडमहरू सबै हुनुहुन्छ जो यो सर्कल हेर्नुहुन्छ, अरू सर्कल पनि जस्तै नर्थ भयो, साउथ भयो, तपाईँको वेस्ट भयो, तपाईँको इस्ट भयो अनि तपाईँको छवटै डिस्ट्रिक्टमा जो जति पनि कार्यरत हुनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु स्ट्रिक्टली रेभिन्यू कलेक्सनको लागि तपाईँहरू लाग्नुपर्छ, किनभने तपाईँहरूले बत्ती राम्रो चाहिन्छ सबै कुरो चाहिन्छ भने रेभिन्यूको लागि पनि तिर्न पनि तयार हुनुपर्छ, त्यसले गर्दाखेरि रेभिन्यूमा चाहिँ नो कम्प्रोमाइज, इभन मिनिस्टर्स एमएलएज नो कम्प्रोमाइज रेभिन्यूको लागि चाहिँ, र म उहाँहरूलाई भन्न चाहन्छु स्ट्रिक्टली तपाईँहरू पनि लागि परिदिनुहोस् अनि अति आदरणीय जनसमुदाय विशेष गरी हाम्रो लाइन एसिस्टेन्टहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि म भन्न चाहन्छु तपाईँले कुनै पनि सटडाउन लिँदाखेरि अलिकति इन्फर्म गरेरै गरिदिनु भयो भने राम्रो हुन्छ, यस हिसाबलाई म यो भन्न चाहन्छु जहाँ पनि सटडाउन लिनु छ बत्ती बनाउनु छ भने
यु गिभ इन तपाईँको एउटा तपाईँको वाट्सएप ग्रुप खोलिदिनुहोस् या केही गरिदिनुहोस्, जस्तै गान्तोक यहाँ पनि खोलेको छ तर कतिजनाले वाट्सएप हेर्दैन अनि बत्ती काट्यो भन्छ। तर एक्चुअल कुरो चाहिँ के हो भन्दाखेरि अब तपाईँले पनि त्यही सोच्नु भएको थियो होला यहाँ आउनुभन्दा अगाडि, तर आज यहाँ आएर हेर्दाखेरि काम भइरहेको छ त्यसले गर्दा म तर यो पनि मैले भनेको छु अब यो फेर्ने पनि अब भोलिसम्म पर्सिसम्म कम्प्लिट गर्नुहोस्, सकेन भने यसलाई स्थगित राख्नुहोस् किनभने अब फेस्टिभल इज कमिङ, बत्तीको लागि हामी तयार हुनुपर्छ। रेभेन्यूको बात गरौँ तपाईँले, रेभेन्यू कति चाहिँ बाँकी होला यसो यसो त? अब तपाईँको रेभेन्यू कुरा गर्नु भने त आइडिया धेरै पेन्डिङ छ है तपाईँलाई, अब मैले तपाईँले देख्नु पनि हुँदैछ हामीले विशेष गरी ठुल्ठुलैहरूकै पनि हामीले माछाहरूको पनि काटिसकेको छौँ बत्तीहरू, अनि स्ट्रिक्टली इभन इफ आई डोन्ट पे मेरो पनि लाइन काट्नुपर्छ, सिधा कुरा हो मेरो पनि लाइन काट्नुपर्छ, वार्निङ दिन्छौँ गर्दै। अनि मैले यो पनि भनेको छु अलिकति पब्लिकलाई चाहिँ तपाईँको अलिकति हेरेर उहाँहरूलाई टाइम दिनुपर्छ, लोकल पब्लिकहरूलाई चाहिँ तपाईँको जो दिए बिपिएल अनि 100 युनिट त फ्री पनि हो, त्यसले गर्दाखेरि हामीले जुन प्रकारले काम गर्दैछौँ गरिरहेको छौँ पावर डिपार्टमेन्टलाई हुन त दोषहरू आउँछ तर हेऱ्यो भने पावर डिपार्टमेन्ट पनि बसेको छैन, म अघि आउँदा पनि कामै गरिरहेको थिएँ अहिले आउँदा पनि कामै गरिरहेको छ यहाँ, अनि अब कतिवटा कुरो पुरानो स्ट्रक्चरहरू छ त्यसलाई हामीले अब मेन्टेन गर्दै लानु पऱ्यो, अलिकति समय माग लाग्छ हामीलाई। थ्याङ्क यू सर, थ्याङ्क यू। अब यति बुझ्छ होला बुझ्छ है।